माननीय सभापतिज्यू मन्त्रीज्यूहरू विभिन्न निकायबाट प्रतिनिधित्व गर्दै आउनुभएका पदाधिकारीज्यूहरू माननीय सदस्यहरू अलिकति विषय गम्भीर र संवेदनशील भएका कारणले आदरणीय दर्शकहरू नमस्कार तपाईँ सामु आज पनि एउटा विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। सुरु गरौँ आजका प्रमुख समाचारबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको विरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताको पक्षमा बोल्दा दुःख पाएको भन्दै यस्तो भने, यस सम्बन्धी पुरै जानकारी प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि कानुन बमोजिम कारवाही हुने भनी यस्तो भने। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुले पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकार राजनीतिक प्रतिशोधमा उत्रिएको भन्दै लगाए यस्तो आरोप। सरकारले सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई नेपाल ल्याउन थाल्यो यस्तो तयारी। अब समाचार सुन्नुहोस् विस्तारमा। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जनताको पक्षमा बोल्दा दुःख पाएको बताएका छन्। आफूलाई भेट्न आएका रासुपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलासँग उनले यस्तो बताएका हुन्। रविलाई उद्धृत गर्दै सङ्ग्रौलाले भनिन्, जनताको पक्षमा बोल्नेहरूले दुःख पाएकी छन्, यो पहिलादेखि नै देखिएको कुरा हो। तर मलाई अदालतले न्याय दिन्छ, सहकारी ठगी प्रकरणमा मेरो केही संलग्नता छैन, तपाईँहरू ढुक्क हुनुहोस्। रविले अहिलेको अवस्थालाई अन्तिम लडाईँ भनेका छन्। स्वतन्त्र र न्यायको पक्षमा यो हाम्रो अन्तिम लडाईँ हो। बाहिर के कसो छ सबै सुरक्षित रहेर शान्तिपूर्ण रूपमा विरोध जनाइदिनुहोला, रविले भनेको कुरा सङ्ग्रौलाले सुनाइन्। सङ्ग्रौलाले रवि हर्षित मुद्रामा रहेको बताइन्। उहाँ कस्तो पीरमा हुनुहुन्छ होला, चिन्तामा हुनुहुन्छ होला जस्तो लागेको थियो, तर उहाँ हर्षित मुद्रामा हुनुहुन्छ। उनले भनिन्, उहाँले किताबहरू अध्ययन गर्दै हुनुहुन्छ। सहकारी ठगी सम्बन्धी प्रकरणमा रवि लामिछाने गत कार्तिक 2 काठमाडौँबाट पक्राउ परेका हुन्। रवि लामिछाने पक्राउ लगत्तै उनको दल रासुपाले विरोध प्रदर्शन गर्दै आएको छ। यस्तै यता प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारी बचत रकम अपचलन मुद्दामा पक्राउ परेका रवि लामिछानेमाथि कानुन बमोजिम कारवाही हुने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता साझेदार दलहरूको बैठकमा प्रधानमन्त्री ओलीले समान प्रकृतिको अपराधमा फरक निर्णय नहुने बताएका हुन्। सहकारीमा जुन काम गर्नुभएको छ त्यस्तै प्रकृतिको अपराधमा अरूलाई जस्तो कारवाही भइरहेको छ त्यस्तै हुन्छ, प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भन्नुभएको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पार्टी सभापति रवि लामिछाने विरुद्ध सरकार राजनीतिक प्रतिशोधमा उत्रिएको बताएका छन्। शुक्रबार सभापति रवि लामिछाने पक्राउको विरोधमा काठमाडौँको बानेश्वरमा विरोध प्रदर्शनपछि आयोजित धन्यवाद कार्यक्रमलाई सम्बोधन गर्दै सांसद पराजुलीले सहकारी छानबिन प्रतिवेदनमा 87 अर्ब अपचलनबारे नखोजी रवि लामिछानेलाई मात्र पक्राउ गरेको बताए। उनले सरकार भ्रष्टाचारीलाई जोगाउन लागि परेको दावी समेत गरे। जीवी राई एक्लैले 16 अर्ब ठगे भन्दै उनले जीवी राईलाई पक्राउ गर्न कसैले सक्यौ त भनेर सरकारलाई प्रश्न गरे। उनले संसदीय छानबिन समितिका सभापति सूर्य थापाले रवि लामिछाने कुनै पनि सहकारीबाट रकम नलिएको भनेको भन्दै प्रतिवेदनमा समेत सोही कुरा लेखिए पनि सरकारले प्रमाण बिना लामिछानेलाई पक्राउ गरेको दावी गरे। उनले रासोपका कार्यकर्ताले कानुन उल्लङ्घन गरेको भनेर इमालले विज्ञप्ति निकालेको भन्दै आफूहरू गिरफ्तारी दिन तयारी रहेको बताए। उनले भ्रष्टाचारीमाथि कारवाही नभएसम्म रासुपाको आन्दोलन नरोकिने चेतावनी दिए। यस्तै यता सरकार सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई नेपाल ल्याउने वातावरण निर्माणमा लागिरहेको छ। मलेसियामा रहेका राईलाई त्यहाँबाट ल्याउनको लागि सरकारसँग पारस्परिक सहयोग आदान प्रदानका लागि वातावरण तयार पार्ने कार्य भइरहेको बताए। राईलाई नेपाल ल्याउन सरकारले यसअघि गरेका अनेक प्रयास असफल भए पनि नेपाल प्रहरीले मलेसिया प्रहरीसँग समन्वय गर्न एसपी नरहरि रेग्मीलाई त्यहाँ पठाएको थियो। केपी ओलीको नेतृत्वमा वर्तमान सरकार बनेपछि गृह मन्त्रालयकै निर्देशनमा एसपी रेग्मीलाई मलेसिया पठाइएको थियो। एसपी रेग्मीसँग एक कनिष्ठ प्रहरी कर्मचारी पनि मलेसिया पुगेका थिए। उनीहरू दुईजनाको टोलीले राई र उनको अवस्थाबारे मलेसियामा प्रहरीसँग कुराकानी गर्दा नेपालमा रहेका मलेसियाली नागरिकले विगतमा भएका समस्या र नेपाल सरकारले गरेको असहयोगबारे कुरा उठेको थियो। नेपाल प्रहरीको उच्च स्रोतले दिएको जानकारी अनुसार अहिले भने यो विषय सहज बन्दै गएको छ भने यति बेला जीवी राईलाई नेपाल ल्याउने प्रयास भइरहेको छ।
यति बेरसम्म हामीलाई हेरेर र सुनेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला र हाम्रो समाचार तपाईँलाई मनपर्छ भने कमेन्ट गर्नुहोला र एक लाइक पनि गर्न नबिर्सनुहोला। धन्यवाद।